नमस्कार, म लिली अधिकारी पोखराबाट। यहाँहरू हेर्दै हुनुहुन्छ सगरमाथाको आवाज श्रृंखला 121। सगरमाथा साहित्य प्रतिष्ठानद्वारा सञ्चालित सगरमाथाको आवाज आज 121औं भाग पुगेको छ। यहाँहरूको साथ, सल्लाह, हौसला, सुझाव र यहाँहरूको उपस्थितिले नै आज यो कार्यक्रम यहाँसम्म आउन सफल भएको। त्यसैले हामी यो कार्यक्रमलाई निरन्तर प्रदान गर्नका लागि यहाँहरूको साथ, सल्लाह, सहयोग, हौसला, उपस्थिति नै आवश्यक छ भन्ने कुरा मैले यहाँहरूमाझ राख्न चाहे। म लिली अधिकारी, सगरमाथा साहित्य प्रतिष्ठान गण्डकी प्रदेशकी सचिव, यहाँहरूलाई हार्दिक स्वागत गर्दछु यस कार्यक्रममा। र कार्यक्रमलाई अब म अगाडि बढाउन चाहन्छु एउटा गजलबाट। मेरो हातमा गजल रहेको छ सगरमाथा साहित्य प्रतिष्ठानका प्रवक्ता गजलकार राजेश राज घरतौलाजीको। उहाँको यो गजलद्वारा आजको कार्यक्रम अगाडि बढाउँछु। गजल यसरी सुरु हुन्छ। सबैले मारे माया, सबैले मारे माया, मैले 2 दिन नलेख्दा। सबैले मारे माया, मैले 2 दिन नलेख्दा। जीवनमा पाएको छु नमिठो त्यो घिन नलेख्दा। जीवनमा पाएको छु नमिठो त्यो घिन नलेख्दा। सबैले मारे माया, मैले 2 दिन नलेख्दा। जीवनमा पाएको नमिठो त्यो घिन नलेख्दा। अचम्म छ दुनिया, अचम्म छ दुनिया, यहाँ दुःख कोही बुझ्दैनन्। भुलिदिन्छन् सधैँ कथा केही छिन्न लेख्दा। यादमै राख्छु, यादमै राख्छु, यादमै राख्छु त्यो कहानी सधैँ जीवनभर। यादमै राख्छु त्यो कहानी सधैँ जीवनभर। एक्लिएको थिएँ जरुरी शब्द 3 नलेख्दा। एक्लिएको थिएँ जरुरी शब्द 3 नलेख्दा। जीवनमा पाएको नमिठो त्यो घिन नलेख्दा। छोडेर गएकै हो, छोडेर गएकै हो त्यो कहानी सधैँ जीवनभर। माफ गर्नुहोला, छोडेर गएकै हो केही नभनी अचानक। छोडेर गएकै हो केही नभनी अचानक। पत्रमा मक्ख पार्न केवल हासिल नलेख्दा। पत्रमा मक्ख पार्न केवल हासिल नलेख्दा। कथा कहाँ पूरा होला राजेशको जीवनको। कथा कहाँ पूरा होला राजेशको जीवनको। आफ्नाले नै दिएको वचनको ऋण नलेख्दा। आफ्नाले नै दिएको वचनको ऋण नलेख्दा। हार्दिक धन्यवाद। यो गजल पठाउनु भएको थियो राजेश राज घरतौलाजीले। उहाँ सगरमाथा साहित्य प्रतिष्ठानका गजलकार प्रवक्ता हुनुहुन्छ। सगरमाथा साहित्य प्रतिष्ठानका प्रवक्ता र हामीलाई निहालेर बस्नुहुने हाम्रा आदरणीय स्रष्टाज्यू, दर्शक, श्रोता सबैमा म लिली अधिकारी यहाँहरूलाई पुनः स्वागत गर्दछु। अलख निरञ्जन लोहार आइसक्नु भएको छ। उहाँलाई हार्दिक नमन, हार्दिक नमन सम्पूर्णमा भन्नुभएको छ। हार्दिक नमन यहाँलाई पनि कार्यक्रममा स्वागत छ। अनि कृष्ण खनाल, नमस्कार लिली अधिकारीज्यू लगायत उपस्थित सम्पूर्णमा भन्नुभएको छ। नमस्कार र स्वागत छ। यहाँको पनि मिठो गजल सुन्न पाए हुन्थ्यो जस्तो लागिरहेछ। आराम हुनुहुन्छ भनेर सोध्नु भएको छ। म ठिक छु, आराम छु। तपाईलाई कस्तो छ? अनि आहा भन्नुभएको छ। हार्दिक धन्यवाद। चेतराज खनालज्यूले मुक्तक पठाउनु भएको रहेछ। उहाँको मुक्तक यस्तो रहेको छ। हत्या, हिंसा अनि तोडफोड बारम्बार दोहोरियो। हत्या, हिंसा अनि तोडफोड बारम्बार दोहोरियो। नारी माथि बलात्कार झन लगातार दोहोरियो। हत्या, माफ गर्नुहोला, यहाँ नेटवर्कको समस्याले म काटिएर फेरि जोइन भएँ।
चेतराज खनालज्यूको चाहिँ मैले मुक्तक वाचन गर्दै थिएँ। हत्या, हिंसा अनि तोडफोड बारम्बार दोहोरियो। हत्या, हिंसा अनि तोडफोड बारम्बार दोहोरियो। नारीमाथि बलात्कार झन लगातार दोहोरियो। हत्या, हिंसा अनि तोडफोड बारम्बार दोहोरियो। नारीमाथि बलात्कार झन लगातार दोहोरियो। अरू बेला नमस्कार नि नफर्काउने नेताले चुनाव ताका गाउँ गाउँमा सवार दोहोरियो। चुनाव ताका गाउँ गाउँमा सवार दोहोरियो। यस्तो यथार्थमय मुक्तक पठाउनु भएकोमा यहाँलाई हार्दिक धन्यवाद। उहाँ अछामबाट हुनुहुन्छ र समर चेम्जोङ आवास दाजु पनि आइपुग्नु भएको छ। भर्खरै उहाँले पनि बजारमा कृति निकाल्नु भएको छ, निलो प्रदेश। मैले उहाँको कृतिलाई हातमै लिएकी छु। अहिले एउटा कविता वाचन गर्ने उद्देश्यका साथ मैले यो कृतिलाई हातमा लिएकी छु। यो कृतिको सफलताको पनि शुभकामना व्यक्त गर्दै दाजुले नमस्कार भन्नुभएको छ। मैले यहीँबाट दाजुलाई नमस्कार टक्र्याएँ। अधिकारी टंक पनि आइसक्नु भएको छ। उहाँले नमस्कार भन्नुभएको छ। नमस्कार, यहाँलाई पनि हार्दिक स्वागत छ कार्यक्रममा। टुकादेवी पौडेल आचार्य दिदीलाई पनि हार्दिक नमन सबैमा भन्नुभएको छ। दिदीलाई हार्दिक नमन, हार्दिक स्वागत छ दिदी। दिदीको आज मिठो कथा सुन्नुपर्छ। अधिकारी टंकजीले आहा भन्नुभएको छ, हार्दिक धन्यवाद। चुनु घिमिरे नमन साथी भन्नुभएको छ। नमन साथी, हार्दिक स्वागत छ कार्यक्रममा। हार्दिक नमन सम्पूर्णमा भन्नुभएको छ चुनु घिमिरेजीले। उहाँले सबैलाई नमन भन्नुभएको छ। उहाँलाई पनि हार्दिक नमन। राधिका कल्पित म्याम आइसक्नु भएको रहेछ। नमस्कार म्याम भन्नुभएको छ। नमस्कार, यहाँलाई पनि हार्दिक स्वागत छ म्याम कार्यक्रममा। अनिल गौतमजीले भेरी गुड भन्नुभएको रहेछ। हार्दिक धन्यवाद यहाँलाई। समर चेम्जोङ आवास दाजुले चाहिँ नमस्कार बहिनी भन्नुभएको छ। नमस्कार, यहाँलाई हार्दिक स्वागत छ कार्यक्रममा। र यहाँहरूले पनि आफ्नो रचनालाई आफै सुनाउन सक्नुहुनेछ र यहाँहरूको रचना पठाएर पनि सहयोग गर्न सक्नुहुनेछ र आफै पनि उपस्थित भएर कार्यक्रममा चाहिँ आफ्नो रचना आफै पनि प्रस्तुत गर्न सक्नुहुनेछ। यहाँ टंकमणि अधिकारीजीले होली भनेर पठाउनु भएको छ। टंक अधिकारी, होली। सिसिरयामको कठाङ्ग्रिदो जाडो फालेर बसन्त बोलाउन निस्किएको समयको शाश्वत ऋतु परिवर्तनको लहरो ओर्लिँदो समय च्यापेर कोइलीको प्रस्फुटित जादुमय आवाजसँगै प्रत्येक वर्ष झैं यो वर्ष पनि रंगहरूको नवीन शानदार बोकेर होली सरर। वैमनस्यका बन्दुक फालेर शान्तिको ढोका खोल, युद्धका लडाकुहरू फालिदेऊ पुटिनका दम्बहरू, बाँच्न पाउन् भूगोलका चिचिलाहरू। नखेल भो होली रक्तको खोल खोल पोको सप्तरङ्गीको, खोल पोको सप्तरङ्गी इन्द्रणीको, डडेलो निभाउ मुक्तिका र अकाल मृत्युको, समाउ मार्ग अहिंसा अनि बुद्ध शान्तिको र खेल होली पर्व पर्वमा सदा सर्वदा समता र सद्भावनाको। राता रंगहरूको उमङ्ग छाउनु पर्छ। जीवनका मोडहरू बरालिएका मान्छेहरूले आफैलाई सच्याउने मौका पाउनु पर्छ। जिन्दगीका तारहरू बसन्तका पहाडहरू पुराना पात झरेर फेरि फेरि पालुवा छाउनु पर्छ। प्रकृतिमा सरोवरी रात झरेर जिन्दगीमा उषा खस्नु पर्छ समयमै घरी घरी। आलस्य तनको जम्मै निर्निमेष बेजोडले भाग्नुपर्छ सधैँभरि। उल्लासको पर्व हो होली, यो माटामा मान्छेको मुटु नाच्छ। इन्द्रणीको मजेरीमा मात्र जीवन हाँस्दछ। भो नखेल होली रक्तको, भो नखेल होली रक्तको। होशियार आजका नर पिचासहरू हो, नमार भोण शान्तिको। उचाल प्रदीप्त दीप ज्योतिको, बलि रहोस् सधैँभरि शिखा मैनबत्तीको। र खेल होलीको फूलको, तापेर राप उजेलिदो सदाबहार जुनको, तापेर राप उजेलिदो सदाबहार जुनको। टंकमणि अधिकारी, कति मिठो, यति मिठो कविता पठाएर मलाई वाचन गर्ने अवसर दिनुभयो। हार्दिक
धन्यवाद। र कार्यक्रम अवधिभर रहेर कार्यक्रम निहालिदिनु हुन पनि म अनुरोध गर्दछु र यो कार्यक्रमलाई सबै ठाउँमा पुर्याइदिनु हुनका लागि शेयर गर्नुहुनेछ भन्ने पनि मैले अपेक्षा राखेकी छु। चन्द्र बोहरा दाजु आइपुग्नु भएको छ। नमन छ बहिनी, हजुरमा नमन छ भन्नुभएको छ। हार्दिक नमन छ दाजु, यहाँलाई पनि कार्यक्रममा स्वागत छ। एम रेग्मीजी पनि आउनु भएको छ। नमस्कार शुभ सन्ध्या भन्नुभएको छ। नमस्कार, यहाँलाई पनि हार्दिक स्वागत छ कार्यक्रममा। चन्द्र बोहरा दाजुले नमन छ सम्पूर्णमा, साहित्य प्रेमीमा होलीको शुभकामना छ भन्नुभएको छ। होलीको शुभकामना छ यहाँहरूलाई पनि र हार्दिक नमनका साथ स्वागत पनि छ। आयो होली भनेर चन्द्र बोहरा डोटेली दाजुले पनि कल मी भन्नुभएको रहेछ। म अवश्य पनि दाजुलाई जोड्नेछु, उपस्थित हुनुहुन मैले अनुरोध गरेँ। मैले कल पठाएकी छु दाजु। साहित्य समाजको ऐना हो, समाज बदलने बैना हो भन्नुभएको छ अनिल गौतमजीले। नमस्कार। नमन दाजु, नमन। यहाँलाई मैले समय प्रदान हुन्छ। अब आफ्नो रचना परिचय होली तपाईँको होलीको पनि आज शुभकामना छ बहिनीलाई र सम्पूर्ण कार्यक्रममा जुन्नु भएका सम्पूर्ण अग्रज गुरु संस्थामा होलीको शुभकामना दिँदै मैले होली विशेषकै कविता लेखेको छु। कस्तो छ यो भर्खर लेखाइ परेको छैन, मैले अहिले भर्खर लेखेको हो, साटकाट पनि गरेको छैन। यही हुन्छ। चन्द्र बोहरा डोटेली अहिले भारतमा। आयो होली तिहार गाउँ घरमा गर्दै मनोरञ्जन, छायो हर्ष तथा उमङ्ग मनमा आभास नौलोपन, गाए गीतहरूमा हुँदै रहरले मनाउँदै उत्सव, होली पर्व महान पर्वहरूमा हिन्दुत्वको गौरव, होली पर्व महान पर्वहरूमा हिन्दुत्वको गौरव, रङ्गै रङ्ग जहाँ तहाँ रहरले नाच्छन् अनेकौं परी, नाचे रङ्ग बिखेरी गाउँ घरमा उल्लास भावरी, बाजे ढोल मृदङ्ग ताल नगरा खुसी सबैको मना, उड्छन् पन्छी रमाउँदै गगनमा गर्दै मनोरञ्जन, उड्छन् पन्छी रमाउँदै गगनमा गर्दै मनोरञ्जन, डाक्दै कोयल नेउली वनचरी बसन्त आयो भनी, भाग्दै काफल ऐसेलु वनभरि खाउन् सबैले भनी, फुले फुल गुनासो लाल रङका बसन्तको बागमा छ उल्लास जहाँ तहाँ अवनीमा यो होलीको पर्वमा, छ उल्लास जहाँ तहाँ अवनीमा यो होलीको पर्वमा, लाई रङ्ग गुलाल लाल मुख हात मुखमा सब रङ्ग रङ्गै भरी, गाई गीतहरूमा उदै रहरले आनन्दमा किन्नरी, खुसी घर घरमा समस्त जनमा छ होलीको रङ्गले, युवा युवती साथ साथ रङ्गमा खेलेर आनन्दले, युवा युवती साथ साथ रङ्गमा खेलेर आनन्दले, राजा रङ्ग धनी गरिबहरूमा उल्लास छायो अब, खिले फुल बगान बागवनमा बसन्त आयो अब, पालुवा वनमा पलाउन गए नौलो गरी सिर्जना, होली पर्व विशेष पर्व जनमा तग्लारको भिर्सुन, होली पर्व विशेष पर्व जनमा सग्लारको भिर्सुन, उड्दै छन् भमरा रोजेर फुलको रसमा डुबेका कति, वृद्धा बाल वयस्क ताल सुरमा नाच्दै झुमेका कति, होली पर्व महान पर्वहरूमा आनन्दले हर्षमा माने होली रमाउँदै रहरले सर्वावश हर्षमा, माने होली रमाउँदै रहरले सर्वावश हर्षमा। आभार व्यक्त गरे पनि यो एक अक्षर याद टुटेको रहेछ। यो मिठो कविताका लागि हार्दिक धन्यवाद दाजु। र कार्यक्रममा आएर आफ्नो कविता यसरी वाचन गर्नुभयो, निकै खुसी लाग्यो। हामी छुट्यौँ है त दाजु अब?
र हुन्छ धेरै नै बहिनी, आभार प्रतिक्रियाहरू व्यक्त गर्दै आभार व्यक्त अँ, गर्दै। हस्, नमस्कार। ल फेरि होलीको शुभ टङ्क अधिकारीजीले आहा बोहराजी भन्नुभएको रहेछ। टङ्क अधिकारीजीले प्रतिक्रियाप्रति सबैमा नमन भन्नुभएको छ। हिमाल अर्यालजीले चाहिँ नमन सम्पूर्णमा भन्नुभएको छ। नमन, यहाँलाई पनि हार्दिक स्वागत छ कार्यक्रममा। आभार लिली बहिनी शानदार वाचनका लागि भन्नुभएको छ। यहाँले प्रस्तुत गर्नुभएर मैले वाचन गर्ने अवसर पाएँ। मिठो कविता टङ्क सरको भन्नुभएको रहेछ राधिका कल्पित म्यामले। हार्दिक धन्यवाद म्याम। यसरी नै मसँग एउटा छोटो मिठो कविता रहेको छ। नीलो प्रदेशबाट समर चेम्जोङ आवाज दाजुको मैले त्यो कविता यहाँहरूमाझ राख्न चाहेँ र आफ्नो कविता लिएर आफ्नो कथा कविता आफ्ना रचनाहरू लिएर यहाँहरू पनि उपस्थित हुनुहुनका लागि मैले अनुरोध गर्दछु। म छोटो कविता यहाँहरूलाई वाचन गरेर सुनाउन चाहेँ। डायनामिट। नखेल्नु मसँग केटाकेटी छँदा, नखेल्नु मसँग केटाकेटी छँदा, खेलेको झुम्रो पुतली खेल सम्झेर। नखेल्नु मसँग केटाकेटी छँदा, खेलेको झुम्रो पुतली खेल सम्झेर, प्रकान्तरमा बनेको छु आत्मघाती। नखेल्नु सम्झेर तिनै झुम्रोको भकुण्डो, नहान्नु पछार्नुको उपक्रमको योजनाले, हान्नु पछार्नुको उपक्रमको योजनाले बुनेको छु सूक्ष्म डायनामिट। खेल्दा खेल्दै पड्किन सक्छु बेजोडले, धमाकाले भत्किन सक्छ धरातल, जान सक्छ तिम्रो ज्यान, जान सक्छ तिम्रो ज्यान। निकै साङ्गीतिक कविता डायनामिट यहाँहरूमाझ मैले प्रस्तुत गरेँ। दिलको ढोका इन्डियाबाट हेर्दैछु भन्नुभएको रहेछ। यहाँलाई हार्दिक धन्यवाद। म पनि नीलो प्रदेश पढ्दैछु भनेर टुकादेवी आचार्य दिदीले भनिरहनु भएको छ। मैले पनि पढ्दैछु। मिठो छ दिदी, हार्दिक नमस्कार, स्वागत छ कार्यक्रममा। नमस्कार छ सम्पूर्णमा। लिली बहिनीमा धेरै धेरै सम्झना। आज धेरै समयपछि जोडिन पाइयो। कति धेरै समयपछि जोडिन पाइयो, निकै खुसी लाग्यो। ल अब के सुन्ने दिदी? म त खाली कथा नै होला कि कविता सुन्ने हो? जे सुनाउनुहुन्छ त्यही सुन्ने हो। म लघु कथा नै सुनाउँछु। सम्पूर्ण साहित्यिक मनमुटुमा साहित्यिक अभिवादन अर्पण गर्न चाहन्छु र म मेरै लघु कृति बार्दलीबाट एउटा लघु कथा वाचन गर्ने अनुमति चाहन्छु। सुनेर साथ दिनुहुन सम्पूर्णमा अनुरोध गर्दछु। लघु कथा यसरी सुरु हुन्छ। यसको शीर्षक रहेको छ चित्कार। बचाऊ बचाऊ कोही हुनुहुन्छ? आमा मरे नि। नदीको बीच भागबाट क्रन्दन सुनियो। आवाज पछ्याउँदै किनार किनार दौडे म। बाढीको खतराको घन्टी बजेकाले बस्ती सर्ने सूचना गरिएको खबर सुने। रातभरि निन्द्रा लागेन। ब्यारेककै साथीको बाइक मागेर झिसमिसेमै कुदे। विगत 4 दिनदेखि ज्वरोले थलिएकी उनी इन्तु न चिन्तु थिइन्। लगातारको पानीले गर्दा विद्युत लाइन काटिएको जानकारी गराएकी थिइन्। बेलुका उनको फोन स्विच अफ थियो। मान्छे
दलदलमा भासिएको थियो। अनगिन्ती काठका टुक्राहरूको बीचमा पुनः आवाज सुनियो। एउटा स्त्री मानव आकृति ठिङ्ग उभियो। सबैका नजर ठोकिए। केटी बगायो, केटी बगायो, ऊ मान्छे रहेछ। एउटा काली लाग्दो बेलसँगै दलदलमा मेरा पाइला रोकिएनन्। तपाईँ नातिनुस्, तपाईको श्रीमतीलाई 24 घण्टा आइसियुमा राख्नुपर्छ। तपाईहरू सुरक्षित हुनुहुन्छ, नर्सले मायालु स्वरमा भनिन्। कथा सकियो। उता बहिनीले यता दिदीले कस्तो त हजुरले पढ्दाखेरि मैले हेरिरहेँ। कति कथाहरू पढ्दै जाँदाखेरि यस्तो लाग्छ। हजुर हजुर, कति मिठा छन् दिदी यो बार्दलीभित्र कथा। अनि कसरी लेखौँ होइन, कति राम्रोसँग लेख्नु भएको छ। अब के कृति निकाल्ने विचारमा हुनुहुन्छ त? खोइ अब यस्तै कथा सङ्ग्रह या कविता? अब कथा पनि लगभग निस्केला, अथवा कवितालाई सुरु गर्ने हो कि जस्तो लागेछ। हेरौँ कस्तो हुन्छ। कविता सङ्कलन कार्य जारी छ, कस्तो हुन्छ त्यो त समयको माग हुनुहुन्थ्यो टुकादेवी आचार्य। बार्दली यहाँहरूले नपढ्नु भएको भए पनि पढ्नका लागि मैले सुझाव दिएँ। यति मिठो छ यो कथाभित्र निकै धेरै बिम्बहरू रहेका छन्। बिम्बात्मक मात्रै बढी भेट्छु मैले हजुरको कथामा। एकदमै मिठा राम्रा सुन्दर कथाहरूका लागि र यहाँ आएर पनि वाचन गरिदिनु भयो, आफ्नो कथा सुनाइदिनु भयो। पढेर एकदमै खुसी लाग्यो। छुटौँ है त दिदी, नमस्कार। उहाँ हुनुहुन्थ्यो टुकादेवी आचार्य, तनहुँबाट हुनुहुन्थ्यो। उहाँले भर्खरै निकालेको बार्दली कथा सङ्ग्रहबाट हामीलाई चितकार कथा सुनाउनु भयो। निकै मिठा छन् त्यो सङ्ग्रहमा कथाहरू। र यहाँ आभार व्यक्त गर्दछु बहिनी हजुरमा भनेर चन्द्र बोहरा दाजुले भन्नुभएको रहेछ। यहाँलाई पनि हार्दिक आभार दाजु। त्यस्तै गरी समर चेम्जोङ आवास दाजुले चाहिँ हाम्रो टुकादेवी पौडेल आचार्य बहिनीको उपस्थिति नहुँदा कार्यक्रम नै के पुगेन जस्तो अनुभूति हुन्छ। यसो हुनुको कारण सायद बहिनीको फरक प्रस्तुति हुने भएर पनि होला, जस्तो कि अरूले गजल, मुक्तक र कविता सुनाउनुहुन्छ, टुका बहिनी कथा। मैले अस्ति पढेर खुब कथाको रसो स्वाद गर्ने भनेर चाहिँ भन्नुभएको छ दाजुले। हार्दिक धन्यवाद यहाँलाई। त्यसै गरी लक्ष्मी प्रसाद फुयाल जीले पनि हार्दिक नमन सम्पूर्णमा साहित्य प्रेमी मनहरूमा भन्नुभएको छ। यहाँलाई पनि हार्दिक नमन, स्वागत छ कार्यक्रममा। र यहाँहरूले आफ्ना रचनालाई आफै प्रस्तुत गर्नुहुन पनि मैले हार्दिक अनुरोध गर्दछु। रोनित महतोले चाहिँ यो उहाँ को हुनुहुन्छ मैले चिनेको छैन। उहाँले चाहिँ त्यो आफ्नो मेसेजलाई डिलिट गर्नु हुन मैले अनुरोध गरेँ। रोनित महतो भनेको हो। यो साहित्यिक कार्यक्रम हो। विष्णु पादुका दाई पनि उपस्थित हुनुभयो। हार्दिक नमन छ दाई। दाईको स्वास्थ्य लाभको कामना गर्दछु। म पनि हाजिर भएँ है, सबैमा नमन भनेर भन्नुभएको छ। दाईलाई पनि हार्दिक नमन साथै दाईको स्वास्थ्य लाभको पनि शुभकामना। हार्दिक नमन हजुर, हार्दिक नमन। हार्दिक नमन, स्वागत छ यहाँलाई कार्यक्रममा। म यसो भर्खर जोड दिइहाल्नु भयो। मैले एउटा कविता लिएर आइरहेको छु। हुन्छ। म लक्ष्मी प्रसाद फुयाल, मोरङ पथरी सङ्घीश्वरबाट। हजुर। मेरो कविताको शीर्षक छ होली भन्ने छ। मैले सुरु गरेँ है त।
हुन्छ हुन्छ हस् हुन्छ। तिर्खेको मलिलो खेतमा सुत्ला चेप्दै गरेका कलकलाउँदो छ मकैबारी। गुमानेको खेतमा लोभलाग्दो फुल खेल्दै गरेको रङ्गिन छ भटमासबारी। मकै भटमास दुवै लगाएको चतुरमान चिन्तित छ छिमेकीको वैभवले। सोचमग्न छ छिमेकी लडाउने खेलमा। केही थान बाँदर छोड्छ बिर्खेका मकैबारीमा। केही थान भमरा उडाउँछ गुमानेको भटमासबारीमा। चतुर्यको चतुर्याइमा बौलाए ती चेत गुमाएर मल्ल युद्धमा छन् मकैबारीमा। निबोठे आफ्नै बारीका मकैका सुत्ला लतारे भटमासका फुलहरू। निमिट्यान्न भए मकै र भटमासका बारी। खेले रगतको होली बगाए खुनको नदी। थाकेर केही सुस्ताउँदै नियाले चतुर्यको बारीमा चतुर्यको एकाधिकार। मनलाग्दो मकै र भटमासको मूल्य लिँदै कुटिल मुस्कुराउँछ चतुर चतुरमान। फेरि चतुर्यको नजर छ होसबहादुरको माउरीका घारमा। होसबहादुरको हुक्का चिलिम चढ्छ चतुर्यको। होसबहादुरको हुक्का चिलिम चढ्छ चतुर्यको। हुक्काको गुडुडु गुडुडु विषालु धुवाँको मुस्लोले माउरीको घर धुवाँ धुवाँ छ। अचेत छ रानो नपुंसक भए भाले मौरी। मूर्छित छन् कर्मी मौरीहरू। चतुर्यको चतुर्याइमा लट्ठ छ होसबहादुर म कर्मी मौरी। म कर्मी मौरी विषालु धुवाँको मुस्लोमा मूर्छित छु म मूर्छित। कसरी खेल्न सक्छु र म रङ्गको होली। मडारिएको छ मकैबारी लत्रिएको छ भटमासबारी। खुन पक्षे छन् गुमानेर बिर्खे। दुखित छु म मूर्छित छु म घरको म कतै लुट्ने त होइन डराएको छु म। चतुरमानको चलाख्याइबाट मेरो उमङ्ग भङ्ग भएको छ। कसरी खेल्न सक्छु र म रङ्गको होली उमङ्गको होली। हस् त हजुर। कस्तो मिठो यो सुन्दर कविता अनि सुन्दर वाचनका लागि यहाँलाई हार्दिक धन्यवाद। कार्यक्रममा उपस्थित भएर आफ्नो प्रस्तुति दिनुभयो। हार्दिक आभार व्यक्त गर्दै हामी छुटौँ है त। हस् नमस्कार। हस् हजुर हस्। पर्दा पछाडि बसेर हेर्न पर्दा पछाडि बसेर सुनेर हामीलाई साथ दिनुहुन मैले हार्दिक अनुरोध गरेँ। उपस्थित सम्पूर्णमा नमन भनेर लक्ष्मी श्रेष्ठ दाजुले भन्नुभएको छ। उहाँको उपस्थितिका लागि हार्दिक धन्यवाद हार्दिक आभार र कार्यक्रममा स्वागत छ दाजु। म झापाबाट निहालिरहेको छु भन्नुभएको छ। अब अवश्य पनि आज दाजुको गजल सुन्नुपर्छ। लक्ष्मी भाइ हजुरमा भनेर चाहिँ चन्द्र बोहरा दाजुले भनिरहनु भएको छ। त्यस्तै गरी टङ्क अधिकारीले सुन्दर लक्ष्मी भाइ भन्नुभएको छ। अनि लक्ष्मी श्रेष्ठ दाजुले नमन खलबिर गुरु भन्नुभएको छ। विनोद बाबु अधिकारी पनि उपस्थित हुनुभएको रहेछ। हार्दिक नमन कुशल कार्यक्रम प्रस्तुताज्यू लगायत उपस्थित सम्पूर्णमा भन्नुभएको छ। यहाँलाई पनि हार्दिक नमन हार्दिक स्वागत छ कार्यक्रममा। सुडेमणि रेग्मीले चाहिँ आहा सुन्दर सिर्जना लक्ष्मी सर भन्नुभएको छ। त्यस्तै गरी समर चेम्जोङ आवास दाजुले चाहिँ मन नपर्ने मान्छेहरू यो कार्यक्रममा उपस्थित नभए हुन्छ। नजनाएपछि सभ्य भएर उपस्थिति जनाएपछि सभ्य भएर प्रस्तुत हौ भन्नुभएको छ। अवश्य पनि कार्यक्रमलाई निहाल्नुहुने हेर्नुहुने हाम्रा आदरणीय दर्शक श्रोताहरू आदरणीय स्रष्टाहरू हामीसँग चाहिँ निकै राम्रा व्यक्तित्वजनहरू हामीसँग उपस्थित हुनुहुन्छ। त्यसैले यदि यस कार्यक्रममा चाहिँ त्यस्तो लाग्छ आफूलाई राम्रो लाग्दैन भनेदेखि चाहिँ उपस्थितिको लागि र यो नमिठो प्रतिक्रियाका लागि उपस्थिति नहुनु मैले पनि अनुरोध गरेँ। त्यो नमिठो प्रतिक्रिया नदिनु होला। राजेश राज गर्तौला दादा पनि आइपुग्नु भएको छ। मैले सुरुवात नै उहाँको गजलबाट गरेकी थिएँ। हार्दिक नमन कार्यक्रम सञ्चालिका लिली अधिकारीज्यू लगायत हामीलाई निहालिरहनुभएका समस्त साहित्य अनुरागी मनहरूमा भन्नुभएको छ। उहाँ हुनुहुन्छ राजेश राज गर्तौला सगरमाथा साहित्य प्रतिष्ठानका प्रवक्ता र हामीलाई निहालिरहनु भएको छ। अनि त्यस्तै गरी धेरै प्रतिक्रियाहरू आएका छन्। दाजु नमस्कार। नमस्कार। नमस्कार बहिनी। हजुर आराम हुनुहुन्छ? एकदम ठिक छु। मैले आज
म आफ्नो रचना मैले लिएको छुइनँ। मैले आज चाहिँ भनौँ न मेरो मितिनी जी हुनुहुन्छ लक्ष्मी तिमन सेना, श्रीमती लक्ष्मी तिमन सेना। उहाँ हजुर विदेशमा हुनुहुन्छ। पहिला ए हजुर साहित्य संसारको उपाध्यक्ष हुनुहुन्थ्यो 5-6 वर्ष अगाडि। ए साहित्य हजुर संसारको उपाध्यक्ष हुन्छ, त्यसपछि छोडेर उहाँ बसिराख्नु भएको छ। मैले 5-6 वर्ष अगाडिदेखि नै उहाँसँग मेरो के अरे छ सम्बन्ध भनौँ न, अब साथीभाइको सम्बन्ध। र उहाँ पनि लक्ष्मी भएको र म पनि लक्ष्मी भएकोले मितिनी र मेज्यूमा हाम्रो गफगाफ त्यसरी नै चल्ने हुन्छ। उहाँ हजुर ए हजुर हजुर हुन्छ र उहाँको रचना फेला परेको हुनाले मैले उहाँसँग अनुमति माग्दै मैले उहाँको रचना नै वाचन गर्ने मैले सोच राखेको छु। म नेपालको हुन्छ सुदूरपूर्वाञ्चल सिन्जीको झापा जिल्ला बिरतनबाट लक्ष्मी श्री र लक्ष्मी तिमसेनाजीको रचना हो र रचना यसरी सुरु छ। म आगो भयो भने मैया तिमी पानी हुनुपर्छ। म आगो भएँ भने मैया तिमी पानी हुनुपर्छ। म रिसाएँ भने तिम्रो फकाउने बानी हुनुपर्छ। म आगो भएँ भने मैया तिमी पानी हुनुपर्छ। म रिसाएँ भने तिम्रो फकाउने बानी हुनुपर्छ। मायामा जे भए पनि सामान्य लाग्छ अरे। मायामा जे भए पनि सामान्य लाग्छ अरे। सामान्य लाग्छ अरे। तिमीसँग केही छैन तर मायाको खानी हुनुपर्छ। तिमीसँग केही छैन तर मायाको खानी हुनुपर्छ। म आगो भए पनि मैया तिमी पानी हुनुपर्छ। हाम्रो जोडी त भन्छन् मुना मदनको जस्तै छ अरे। मुना मदनको जस्तै छ अरे हाम्रो जोडी त भन्छन् मुना मदनको जस्तै छ अरे। तर तिमी भने मभन्दा थोरै सानी हुनुपर्छ। तर तिमी भने मभन्दा थोरै सानी हुनुपर्छ। तिमीसँग केही छैन तर मायाको खानी हुनुपर्छ। मागो भयो भने मैया तिमी पानी हुनुपर्छ। बनाउँछु म एउटा राज्य प्रेमी र प्रेमिकाको। बनाउँछु म एउटा राज्य प्रेमी र प्रेमिकाको। प्रेमी र प्रेमिकाको बनाउँछु म एउटा राज्य प्रेमी र प्रेमिकाको। अनि म हुन्छु राजा तिमी चाहिँ रानी हुनुपर्छ। अनि म हुन्छु राजा तिमी चाहिँ रानी हुनुपर्छ। म आगो भयो भने मैया तिमी पानी हुनुपर्छ। अन्तमा छु। धरतीमा मानिसहरू थरी थरीका छन् तर तिमी धरतीमा मानिसहरू थरी थरीका छन् तर तिमी लोभ लालची भन्दा धेरै दानी हुनुपर्छ। तर तिमी लोभ लालची भन्दा धेरै दानी हुनुपर्छ। म आगो भए भने मैया तिमी पानी हुनुपर्छ। म आगो भएँ भने मैया तिमी पानी हुनुपर्छ। म रिसाएँ भने तिम्रो फकाउने बानी हुनुपर्छ। म रिसाएँ भने तिम्रो फकाउने बानी पर्छ। हस्, धन्यवाद। यो लक्ष्मी तिमसेनाजीको रचना मेरो वाचन। दुवै लक्ष्मीजीलाई हार्दिक नमन र हार्दिक धन्यवाद र निकै मिठो तरिकाले वाचन गरेर सुनाउनु भयो। हार्दिक आभार दाजु। र हामी छुटौँ पनि, धेरै प्रतिक्रियाहरू आइरहेका छन्। दाजुले निहाल्नुहुनेछ भन्ने अपेक्षा राखे। हुन्छ, नमस्कार। हस् पनि धन्यवाद। पर्दा पछाडि रहेर पनि हामीलाई निहाल्नुहुन मैले अनुरोध गर्दछु। उहाँ हुनुहुन्थ्यो लक्ष्मी श्रेष्ठ र उहाँले निकै मिठो गजल सुनाएर जानुभयो। लक्ष्मी प्रसाद भुयालजी भन्ने हुनुहुन्छ मिठो गजल वाचन भनेर। रामचन्द्र शर्माजीले चाहिँ मायाको राज्य अवश्य बनोस् शुभकामना भन्नुभएको छ। लक्ष्मी प्रसाद भुयालले चाहिँ हार्दिक आभार हजुर यो सद्भावको लागि भन्नुभएको रहेछ। हार्दिक धन्यवाद यहाँलाई। अधिकारी टङ्कजीले चाहिँ सुन्दर प्रेमी गजल मिठो वाचन भन्नुभएको छ। राजेश राज गरतौलाजीले लक्ष्मी प्रसाद भुयाल सर नमन सुन्न पाए खुसी लाग्यो भन्नुभएको छ। त्यस्तै गरी विष्णु पादुका दाईले चाहिँ खलबीर नाराज सरको आवाजमा गजल सुनाउन भन्नुभएको रहेछ।
अवश्य पनि उहाँलाई जोड्ने प्रयास गर्नेछु म। विनोद बाबु अधिकारीले चाहिँ दाजु नमन, म पनि यतै छु है भन्नुभएको रहेछ। यहाँहरूलाई जोड्ने क्रममै छु म। यहाँहरू पालोमा बसिदिनु हुन म अनुरोध गर्दछु र हामी 1 घण्टाको बसाइमा 45 मिनट छौँ। सर नमस्कार, यहाँलाई हार्दिक नमन साथै हार्दिक स्वागत छ कार्यक्रममा। आफ्नो परिचय सँगसँगै सरले रचना लगाउनुहुनेछ। हार्दिक नमन म्याम। नमस्कार। म रामचन्द्र शर्मा बाहुलुङदेखि। मैले बसन्त भन्ने कविता लिएर आएको छु, म वाचन गर्छु। यसरी सुरु। आयु बसन्त फक्रेर मुसुक्क मुस्कुराउँदै, आयु बसन्त फक्रेर मुसुक्क मुस्कुराउँदै, प्रकृतिले मुना फेर्दै हरियो भुज तात्दै, वनमा सृष्टिका धेरै स्वरूपमा अनेक छ, जीव जन्तु र प्राणीको जीव चक्र चलेको छ। फेर्दैछ पालुवा जाडो जङ्गल वराबर, फलेर फुलका थुङ्गा स्वर्ग भयो, फुलेर फुलका थुङ्गा स्वर्ग जस्तो भयो धरन। बसन्त ऋतुमा जहिले ढुङ्गा हुन्छ हराभरा, बसन्त ऋतुमा जहिले ढुङ्गा हुन्छ हराभरा, पालुवा नचढी बोट हुर्किएको कहाँ छ र, कोह गरिदिन्छ कोइली वनमा चरी, सृष्टिभित्र छ संसार प्रेम रूपी छ माधुरी, सृष्टिभित्र छ संसार प्रेम रूपी छ माधुरी। वनको भित्र सङ्गीत धुन बज्ने सधैँभरि, सम्पूर्ण जीवको चक्र चलेको छ यसै गरी। लाली गुराँस फुल्दैछ ढकमक्क सुनाखरी, बासन्ती लयमा नाच्छन् साना ठुला सबै चरी, बासन्ती लयमा नाच्छन् साना ठुला सबै चरी। मण्डप सजिए जस्तै सजिएको छ जङ्गल, शङ्खको ध्वनिमा मस्तै बासन्ती राग मङ्गल, शङ्खको ध्वनिमा मस्तै बासन्ती राग मङ्गलम। टुसाउँछ रे ढुङ्गा बसन्त लोभमा परी, डाँडा काँडा पखेराले बैस छोड्दैछ बेसरी, डाँडा काँडा पखेराले बैस छोड्दैछ बेसरी। म अन्तिम हरफमा छु। लावण्य रूपमा मस्त मस्किएर लजाउने, सूर्यको पहिलो झुल्को भित्र रमाउने, सूर्यको पहिलो झुल्को भित्र रमाउने, सूर्यको पहिलो झुल्को भित्र रमाउने। मैले त यस्तो भने। हार्दिक नमन। एकदमै मिठो। वसन्त ऋतुको समयमा चाहिँ यो वसन्त ऋतुको आगमनमा हजुरले वसन्त कविता निकै मिठो र यो सुन्दर वाचनका लागि हार्दिक आभार, हार्दिक धन्यवाद र कार्यक्रमलाई निहालेर बसिदिनु हुन पनि म अनुरोध गर्दछु। साथै यसरी नै कार्यक्रममा उपस्थित भएर आफ्ना मिठा मिठा रचनाहरू सधैँ प्रस्तुत गर्नु हुन पनि म अनुरोध गर्दछु। हुन्छ सर, नमस्कार, छुटौँ। टङ्क अधिकारीजीले चाहिँ सुन्दर वाचन भन्नुभएको छ। लक्ष्मी प्रसाद खुयालजीले चाहिँ आहा मिठो कविता वाचन भन्नुभएको छ। लक्ष्मी श्रेष्ठ दाजुले चाहिँ सम्पूर्णमा हार्दिक आभार व्यक्त गर्दछु भन्नुभएको छ। दलसाई ठकुरीजीले चाहिँ हार्दिक नमन दिदी भन्नुभएको छ। नमस्कार भाइ। कल्पना भट्टराई नमस्कार सबैमा भन्नुभएको छ। नमस्कार, यहाँलाई पनि हार्दिक स्वागत छ कार्यक्रममा। यस्तै गरी विनोद बाबु अधिकारीले चाहिँ भाइ नमस्कार। नमस्ते दिदी। नमस्ते। सन्चै हुनुहुन्छ? एकदम सन्चै छु। हजुर, जोडी नै पर्छ नि। हजुर, दिदी कार्यक्रम चलाउने, भाइ नआउने भयो भने त कार्यक्रम नै भएन नि, आउनै पर्यो नि।
धन्यवाद दिदीलाई यो कार्यक्रममा जोडिदिनु सगरमाथा साहित्य प्रतिष्ठानको नियमित कार्यक्रममा जोडिदिनु भयो। दोस्रो पटक दिदीसँग जोडिनु पाए धेरै धेरै खुसी लागेको छ। सम्पूर्ण मलाई उपस्थित पनि सम्पूर्ण साहित्यहरूमा म विनोद बाबु अधिकारीको तर्फबाट स्वीकार न्यानो सन्ध्याकालीन साहित्य अभिवादन। म चाहिँ रूपा गाउँपालिका 4 कास्की घर बेखाल्जै दुखा कतारबाट त्यति एउटा मुक्तकबाट जान्छु है। एउटा गजल छ। हुन्छ हुन्छ। गजल मुक्तक पुरानो छ। झुट के हो सत्य के हो खोल्छ एक दिन, झुट के हो सत्य के हो खोल्छ एक दिन, कानुन पनि न्यायकै पक्षमा बोल्छ एक दिन। झुट के हो सत्य के हो खोल्छ एक दिन, कानुन पनि न्यायकै पक्षमा बोल्छ एक दिन। अरे अहम्ता त्याग घमण्ड त्याग फाइदा छैन। झुट के हो सत्य के हो खोल्छ एक दिन, कानुन पनि न्यायकै पक्षमा बोल्छ एक दिन। अहम्ता त्याग घमण्ड त्याग फाइदा छैन, तिम्रै अहम्ताले तिमीलाई नै पोल्छ एक दिन, तिम्रै अहम्ताले तिमीलाई नै पोल्छ। धन्यवाद दिदी। अब एउटा गजल समसामयिक विषयवस्तुमा हुन त आज होली विशेषै हुनुपर्ने होइन, तर मसँग भएन। जस मैले चाहिँ केही दिन अगाडि नेपाली साङ्गीतिक बजार प्लस राजनीतिक रूपमा एकदम एक किसिमको एउटा प्रहार, एक किसिमको एउटा तितो यथार्थ जुन पर्दाभित्र रहेको कुरा बाहिरियो, त्यो कुरालाई समेटेर प्रकाश सपुरले निकाल्नु पीर गीतको सवालमा मैले पनि देखेका कुराहरूलाई गजल मार्फत समेट्ने कोसिस गरेको छु। उक्त गजल वाचन गर्छु है। हुन्छ हुन्छ। गोली र बारुद बोकेर हिँड्ने अझै छन् शरीरमा, गोली र बारुद बोकेर हिँड्ने अझै छन् शरीरमा, के छ महोदय डराउनै पर्ने प्रकाशको पीरमा। गोली र बारुद बोकेर हिँड्ने अझै छन् शरीरमा, के छ महोदय डराउनु पर्ने प्रकाशको पीरमा। युद्धको मैदानमा बारुद र गोली सँगै बोकेर पनि, युद्धको मैदानमा गोली र बारुद सँगै बोकेर पनि, तिमी योग्य उनीहरू अयोग्य ठहरिए आखिरमा। तिमी योग्य उनीहरू अयोग्य ठहरिए आखिरमा। गोली र बारुद बोकेर हिँड्ने अझै छन् शरीरमा, तिमी सत्ता पुगेपछि, तिमी सत्ता पुगेपछि, तिमी सत्ता पुगेपछि आफ्नै सहयात्री भुलेको छौ। तिमी सत्ता पुगेपछि आफ्नै सहयात्री भुलेको छौ, तिमी सत्ता पुगेपछि आफ्नै सहयात्री भुलेको छौ। थाहा छ कोही खाडीमा छन् कोही नदी तीरमा, थाहा छ कोही खाडीमा छन् कोही नदी तीरमा, तिमी योग्य उनीहरू अयोग्य ठहरिए आखिरमा। गोली र बारुद बोकेर हिँड्ने अझै छन् शरीरमा, के छ महोदय डराउनै पर्ने प्रकाशको पीरमा। अरे बाध्यता हो, बाध्यताको अगाडि विचारले घोडा टेक्दो रहेछ कमरेड, बाध्यताको अगाडि विचारले घोडा टेक्दो रहेछ कमरेड, बाध्यताको अगाडि विचारले घोडा टेक्दो रहेछ कमरेड। अन्तिम सेनो छ, बाध्यताको अगाडि विचारले घोडा टेक्दो रहेछ कमरेड। भन्नुहोस् न परिस्थितिले कसरी राख्ला यो मन थिरमा। अरे भन्नुहोस् न परिस्थितिले कसरी राख्ला यो मन थिरमा, के छ महोदय डराउनै पर्ने आखिर प्रकाशको पीरमा। गोली र बारुद बोकेर हिँड्ने अझै छन् शरीरमा। धन्यवाद। यो भाइरल गीतमा यहाँको गजल एकदमै सुन्दर लाग्यो। हार्दिक धन्यवाद भाइ, र कार्यक्रमलाई यसरी नै माया गरिदिनु हुन अनुरोध गर्दछु, र पर्दा पछाडि रहेर निहालिरहनु हुन पनि म अनुरोध गर्दछु। छुटौँ है त भाइ, कति धेरै प्रतिक्रिया आएका छन्, भाइले पनि अवश्य हेर्नुहुनेछ। एकमुष्ट धेरै धेरै धन्यवाद व्यक्त गर्दै छुटिन चाहन्छु। मैले राजेश गर्तौलालाई देखिरहेको छु, मानन्दर अभागी अनि टङ्का अधिकारी लगायत सम्पूर्णमा एकमुष्ट नमस्कार भन्दै छुटिन चाहन्छु। धन्यवाद। गणेश बाबु अधिकारी सर पनि हामीसँग जोडिनु भएको छ। उहाँले नमन साथै सम्झना सबैमा भन्नुभएको छ। यहाँलाई पनि हार्दिक नमन र हार्दिक स्वागत छ कार्यक्रममा। कार्यक्रम निकै भव्य हुँदैछ भन्नुभएको छ राजेश राज गर्तौला दाइले। अनि त्यस्तै गरी दलसाई हजुरमा होली पर्वको शुभकामना छ है भन्नुभएको छ चन्द्र बोहराजीले चाहिँ। यहाँभित्र पनि आफ्नो आफू बिचमा गफ हुने गर्छ। त्यस्तै गरी
हामीलाई निहालेर बस्नुहुने सबैमा मिठो सम्झना नमस्कार। वाह वाह विनोद बाबु अधिकारी भाइ, मजा आयो भन्नुभएको छ राजेश राजगोपाल दादाले। निकै मिठो प्रस्तुति थियो उहाँको चाहिँ। सर नमस्कार। नमस्कार बहिनी, नमस्कार। आराम हुनुहुन्छ? हजुर ठिकै छु। मैले हजुरले कल पठाएको देख्दा देख्दै पनि अलिकति ढिलो भयो, माफी चाहन्छु, किनभने हजुरको भन्दा अगाडि चाहिँ मसँग अरू पनि जोडिनु भइरहेको थियो। ठिक छ बहिनी, यो आफूले मात्रै पढ्ने हो भने अरूको पनि सुन्ने कार्यक्रम हो नि त। हजुर हो सुन्ने सुनाउने। हजुर हुन्छ। हजुरको परिचय सँगसँगै अनि आफ्नो रचना पनि प्रस्तुत गर्नुहोस्। मैले समय दिएँ। हस् धन्यवाद बहिनी। सर्वप्रथम त हजुरलाई नै धेरै धेरै धन्यवाद। साथै उपस्थित आदरणीय साहित्यिक मनहरू, गुरुजनहरू प्रति हार्दिक नमस्कार, रात्रिकालीन नमस्कार। म सूर्यमणि रेग्मी, भरतपुर 13 चितवन चम्पानगरबाट बोलिरहेको छु। मैले आज एउटा दुईवटा कार्यक्रममा त अगाडि पनि पढेको थिएँ। यही पढ्छु है आज। मसँग नयाँ छैन, यही पढ्छु। जिन्दगीका कथा लेख्न हौ तत्पर। प्रवेणी छन्दमा। जिन्दगीमा नहै कर्मको सार हो, गर्नु है खास केही स्वर्ण झै पार यो। आत्मज्ञानी बने हुन्छ यो सुन्दर, जिन्दगीका कथा लेख्न हौ तत्पर। जिन्दगीका कथा लेख्न हौ तत्पर। होडबाजी सधैँ आपसी तोडले, मिल्छ के जान है व्यर्थको दौडले। अन्तमा जिन्दगी बन्छ लौ मत्थर, जिन्दगीका कथा लेख्न हौ तत्पर। जिन्दगीका कथा लेख्न हौ तत्पर। व्यर्थको मोह मान यो सम्पत्ति, ज्ञानले ध्यानले मुक्त यो जिन्दगी। योगले पार है जिन्दगी सुन्दर, जिन्दगीका कथा लेख्न हौ तत्पर। जिन्दगीका कथा लेख्न हौ तत्पर। रोगले भोकले ग्रस्त भो मानव, सोच त्यो फेर है दुष्ट हे दानव। माथमा लेख्छ जे मिल्छ त्यही आखिर, जिन्दगीका कथा लेख्न हौ तत्पर। जिन्दगीका कथा लेख्न हौ तत्पर। चाहना राख है आत्ममा धर्मको, ज्ञानले ध्यानले साधना कर्मको। ज्ञानले ध्यानले साधना कर्मको। स्वर्गको ओहदा मिल्छ यही ईश्वर, जिन्दगीका कथा लेख्न। माफ गर्नु होला, यहाँ समस्या भएको हुनाले चाहिँ काटिनु पर्यो। यस्तो मिठो सुन्दा सुन्दै चाहिँ काटिहाल्यो कल चाहिँ। उहाँ पनि बाहिर जस्तो छ। सूर्यमणि सरको निकै मिठो रचना सुन्दैछौँ हामी। यहाँ समस्याले गर्दा हेर्न सक्नुहुन्न। दाइ नमस्कार, हार्दिक स्वागत छ। नमन। नमस्कार। कस्तो छ दाइको स्वास्थ्य स्थिति? अलिकति ठिक भएको छु, बस्नसम्म सक्ने भएको छु र अनि बोल्न मन लाग्यो। सबैको मेरो हार्दिक स्वास्थ्य लाभको पुनः कामना गर्छु। हुन्छ। सञ्जीव राईजी अनि बिन्दुको
बिन्दुको वृक्षको पनि भेटमा एकदमै एउटा सफलताको शुभकामना दाजु। हजुर, अनि उहाँको एउटा कृति मेरो हातमा छ, जिन्दगी अहम र स्वप्न फुलहरू भन्ने कृतिको नाम छ। यसैबाट एउटा आँखाको हजुर धर्म भन्ने कविता रहेछ। यही भित्र रहेर कवि सञ्जीव राईजीको कविता वाचन गर्ने अनुमति चाहे मैले। आँखाको धर्म। आँखाहरू कहिल्यै झुट आँखाहरू कहिल्यै झुटो बोल्दैनन्। आँखाहरू कहिल्यै झुटो बोल्दैनन्। मुखले होइन भनेर तिमीले इन्कार गरिरह्यौ सत्यलाई। मुखले होइन भनेर तिमीले इन्कार गरिरह्यौ सत्यलाई। झुट बोल्नुको बाध्यताले पीडित तिम्रो मनोदशा सबै उजागर गरिरहे तर तिम्रो आँखाहरूले चोबलेर औँला आफ्नै रहरको खुनमा। चोबलेर औँला आफ्नै रहरको खुनमा मेरो प्यारलाई मोहर लगायौ अस्वीकृतिको। अनि आफ्नो मुटुको बगैँचा आफैले तहस नहस पारी ओठभरि गुलाबी हाँसोहरू फुलाइरह्यौ। अगली फुलाएर हाँसो फुल्छ। अगली फुलाएर हाँसो फुल्छ। मनको कुरा लत्याएर मनलाई कठोरताको रसीले नबाँधा न। बाँच्नुको अर्थ त स्वतन्त्रतामा छ। हाँस्नुको सार त उन्मुक्ततामा छ। मनको कुरा लत्याएर मनलाई कठोरताको रसीले नबाँधा न। बाँच्नुको अर्थ त स्वतन्त्रतामा छ। हाँस्नुको अर्थ त उन्मुक्ततामा छ। प्रेमलाई विभिन्न तर्कको अचानोमा टुक्रा टुक्रा पारेर प्रेमलाई विभिन्न तर्कको अचानोमा टुक्रा टुक्रा पारेर एउटा सिङ्गो जिन्दगी हाँसी हाँसी बाँच्छु भनी जति नै ढाँटा तिमी। आँखाहरूले सबै पोल खोलिदिएका छन् तिम्रा। जति नै ढाँटा तिमी आँखाहरूले सबै पोल खोलिदिएका छन् तिम्रा। सत्य बक्नु आँखाको धर्म हो। हाम्रो धर्ममा आँखा अविचलित छ। आँखाहरू कहिल्यै झुट बोल्दैनन्। आँखाको धर्म। धन्यवाद। यो कविता थियो जिन्दगी अहम र स्वप्न फुलहरू। कृति सञ्जीव राई कवि हुनुहुन्छ। उहाँ एकदमै हाम्रो मान्यवर कवि हुनुहुन्छ। उहाँको कृति मैले आज उपहार स्वरूप पाएको हुनाले यसैबाट एउटा हाम्रा कवि मनहरूमा दिँदै म चाहिँ बिदा चाहिँ। धन्यवाद। हस्, नमस्कार। यहाँको पनि कृतिको सफलताको पुनः शुभकामना र बिन्दुको वृत्तले एकदम बृहत क्षेत्र ओगटोस् अनि त्यस्तै गरी सफलता पनि प्राप्त होस् भन्ने शुभकामना व्यक्त गर्दछु। र छुटौँ है त दाजु र यहाँको स्वास्थ्य लाभ कामना गर्दछु। हस् हजुर, धन्यवाद। कस्तो खुसी लाग्यो। हस्, नमस्कार। हामीलाई निहालेर बस्नुहुने सम्पूर्णमा हार्दिक नमन। र शान्ति भट्टराईजीले चाहिँ आहा कति सुन्दर कविता मिठो वाचन दाजु भन्नुभएको छ। मानन्दर अवधिजीले चाहिँ बहुत दमदार प्रिय सञ्जीव भाइको कविता भन्नुभएको छ। मार्मिक आँखा भन्दै हुनुहुन्छ टङ्क अधिकारीजी। मिठो कविता चन्द्र बोहराजीले भन्नुभएको छ। दल साई ठकुरीजीले आहा भन्नुभएको छ। शान्ति भट्टराईजीले हार्दिक नमन चन्द्र दाजु हजुरलाई पनि शुभकामना भन्नुभएको छ। त्यस्तै गरी नमन सम्पूर्णमा नेपाली साहित्य मनमुटुहरूमा सबैमा मेरो साहित्यिक नमन भनेर चन्द्रमाया खड्काले पनि भन्दै हुनुहुन्छ। विनोद बाबु अधिकारी, राजेश राज गटौला हार्दिक आभार सर भन्नुभएको छ। यस्तै गरी हाम्रो समय पनि 1 घण्टाको अवधि लिएर म यहाँहरूमा उपस्थित भएकी थिएँ र यो समय अब 1 घण्टाको समय पनि पार गरिसकेका छौँ हामी अब अर्को हप्ता चाहिँ यहाँहरूमा यसरी नै उपस्थित हुनेछौँ। कतिलाई मैले जोड्न सकेँ, कति स्रष्टाहरूलाई मैले जोड्न सकिनँ,
त्यसको लागि चाहिँ आगामी शुक्रबार म अवश्य पनि जोड्नेछु भन्दै यहाँहरू माझ म पनि सुन्न चाहन्छु म निधि अधिकारी पोखराबाट र त्यस्तै गरी यहाँहरूलाई भोलिको शुभकामना पनि व्यक्त गर्दछु र मलाई यो कार्यक्रममा साथ दिनुहुने सम्पूर्णलाई म हार्दिक धन्यवाद हार्दिक आभार व्यक्त गर्दछु साथै यो कार्यक्रमलाई पछि रेकर्डलाई पनि हेरेर निहाल्नुहुने हाम्रो कार्यक्रमलाई जहाँसुकैबाट देश विदेशबाट जहाँबाट हेर्नुहुने सम्पूर्ण साहित्य अनुरागी मनहरू